पोखरा वरिपरिका केही महत्त्वपूर्ण परियोजनाहरूको बारेमा आज चर्चा गर्नेछौँ। देख्दा साना तर दूरगामी प्रभाव पार्ने पाँच परियोजनाहरू आज यो भिडियो मार्फत तपाईँहरूमाझ राख्दैछौँ। हामी सँगै रहनुहोला। चर्चा सुरु गरौँ पोखराको पुम्दीकोटमा निर्माणको अन्तिम चरणमा पुगेको शिव मूर्तिबाट। यो निर्माणाधीन मूर्तिको सम्पूर्ण उचाइ 108 फिट अग्लो रहेको छ भने यसमा पलेटी कसेर बसिरहेको शिवको मूर्तिको उचाइ भने 51 फिट अग्लो रहेको छ। यो बसेको शिवको मूर्ति नेपालकै अग्लो हुने बताइएको छ। यसको कुल लागत 40 करोड नेपाली रुपियाँ रहेको छ। यसको निर्माणमा केन्द्र सरकार, प्रदेश सरकार र पोखरा महानगरपालिका र स्थानीयहरूको सहकार्य रहेको छ। यहाँबाट सुन्दर हिमशृङ्खलाहरू, पेवाताल, पोखरा बजार, सूर्योदय लगायतका दृश्यावलोकन गर्न सकिनेछ र यो निर्माण पश्चात यसले पर्यटन प्रवर्धनमा सहयोग पुग्ने र विशेष गरी भारतीय पर्यटकहरूलाई आकर्षित गर्ने र उनीहरूको बसाइ लम्ब्याउने विश्वास गरिएको छ। पहिलो चरणमा यहाँ यो भव्य शिव भगवानको मूर्ति, 108 शिवलिङ्ग, 108 स्वर्गद्वारी सिँढी, सुमेरु पर्वत लगायतका निर्माण रहेको छ, जुन अब फिनिसिङको अन्तिम चरणमा पुगेको छ भने दोस्रो चरणमा गुरु महाराज आश्रम, हरियाली सहितको बगैँचा, शान्ति स्तम्भ, ज्येष्ठ नागरिक केन्द्र, ध्यान केन्द्र, पार्किङ लगायतका योजना रहेका छन्। समुद्री सतहबाट करिब 1500 मिटरको उचाइमा रहेको यो पुम्दीकोटमा यस आयोजनाको काम सम्पन्न भएपछि एउटा पर्यटकीय गन्तव्य थपिने विश्वास स्थानीयहरूको रहेको छ। सुन्दर हिमशृङ्खला, सूर्योदय, हरियालीमा रमाउन चाहने सहित धार्मिक आस्थाका पर्यटकहरूका लागि पनि यहाँ आकर्षित हुने विश्वास गरिएको छ। पोखरा बागलुङ हाइवे नजिकै याम्दी र लामाचौर जोड्ने गरी सेती नदीमाथि पक्की पुल बनिरहेको छ, जसले आगमनका साथै आर्थिक तथा पर्यटकीय रूपले फाइदा पुर्याउनेछ। अहिलेसम्म यहाँ झोलुङ्गी पुल मात्र रहेको अवस्थाले गर्दा पैदल आगमन मात्र सहज रहेकोमा अब यो पक्की मोटरेबल पुलको निर्माण पश्चात धेरै सहजता हुनेछ। त्यसमा पनि यो पुलले लामाचौर लगायतका पोखराका विभिन्न स्थानहरूलाई पोखरा बागलुङ हाइवे अर्थात् मेन हिल हाइवेसँग पनि जोड्ने भएकोले यसको आर्थिक महत्त्व पनि उत्तिकै रहेको छ र पर्यटन आगमनलाई पनि सहज बनाउनेछ। अहिले सरङ्कोटमा पनि चार तने नयाँ भ्यू पोइन्ट र नजिकै रहेको शिव मन्दिर पुननिर्माणको कार्य भइरहेको छ। यो नयाँ भ्यू टावरले सरङ्कोटबाट दृश्यावलोकनलाई थप सहज बनाउने विश्वासका साथ निर्माण भइरहेको छ। समुद्री सतहबाट 1600 मिटरको उचाइमा रहेको सरङ्कोट धौलागिरी, अन्नपूर्ण र मनास्लो हिमशृङ्खलाहरूको मनोरम दृश्य अवलोकन र सूर्योदयको आनन्द लिनका लागि पर्यटकहरूमा प्रसिद्ध छ। त्यसै गरी यसलाई विश्वकै एक उत्कृष्ट प्याराग्लाइडिङ गर्ने ठाउँका रूपमा पनि चिनिन्छ। पोखरा बागलुङ हाइवेमा पर्ने मिरुवादेखि सरङ्कोटसम्म उक्लिन 2 घन्टासम्म लाग्ने हिँड्नेहरू बताउँछन् भने गाडीमा 20 मिनटदेखि 30 मिनटसम्म लाग्ने गर्दछ। पोखराको एक प्रसिद्ध पर्यटकीय गन्तव्य सरङ्कोटमा स्थानीयहरूको पहलमा बन्दै गरेको भ्यू टावरले पनि पर्यटन प्रवर्धनमा थप सहयोग पुग्नेछ। साथै फेवाताल नजिकै रहेको सेडी बगरदेखि सरङ्कोटसम्म निर्माणको अन्तिम चरणमा रहेको अन्नपूर्ण केबल कारले यहाँ पर्यटकहरूको चाप अझ बढाउने विश्वास गरिएको छ। पोखराको सृजना चोकमा यहाँको पहिलो आकाशे पुल अहिले निर्माणाधीन रहेको छ, जसले यहाँको ट्राफिक जाम घटाउने र आवागमन सहज बनाउने विश्वास गरिएको छ। यसको अनुमानित लागत 2 करोड 30 लाख रुपियाँ रहेको छ। करिब 6 महिना अघि बनिसक्नुपर्ने यो पोखराकै पहिलो पैदल यात्रीका लागि बन्दै गरेको आकाशे पुल सम्पन्न हुन अझै 6 महिना लाग्न सक्ने देखिन्छ। पोखरा रङ्गशालाभित्र फुटबल स्टेडियमको निर्माण भइरहेको छ। यो पोखरा महानगरको राम बजारमा अवस्थित रहेको छ। यसको दर्शक क्षमता 16,500 रहेको छ। यहाँ रहेको फुटबल ग्राउन्डलाई 400 मिटरको एथलेटिक ट्र्याकले घेरिएको छ। यहाँ बनेको यो फुटबल ग्राउन्डले पोखराको खेलसँगै पर्यटनको विकासमा पनि इट्टा थप्ने काम गर्नेछ। यहाँ विभिन्न खेलकुदका कार्यक्रमहरूका साथै विभिन्न खेल मैदान, कोर्ट तथा अन्य संरचनाहरू रहेका छन्। तपाईँहरूलाई आजको हाम्रो भिडियो सामग्री कस्तो लाग्यो? यहाँहरूको सल्लाह, सुझाव तथा प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहोला। तपाईँले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हामीलाई सब्सक्राइब गरेर साथ दिन अनुरोध गर्दछौँ।